स्वागत छ तपाईहरुलाई नयाँ लेक्चर डिस्फङ्क्सनल युट्राइन ब्लिडिङमा। सो यो च्याप्टर बुझ्न भन्दा अगाडि एब्नर्मल युट्राइन ब्लिडिङ बुझेको चाहिँ राम्रो हैन, तर यो पनि म बुझाउनै खोज्छु। सो डिस्फङ्क्सनल युट्राइन ब्लिडिङ बुझ्नको लागि फेरि एउटा एक्जाम्पलबाट सुरु गरौँ। जस्तो एउटा फिमेल आई हैन, र उसले चाहिँ मेरो चाहिँ महिनावारी बिग्रेको छ जस्तो हिस्ट्री दिई, कुनै पनि बिग्रेको इन द सेन्स कि उसको अब भोल्युममा बिग्रेको हुन सक्छ, यानी धेरै ब्लिडिङ भयो, कम ब्लिडिङ भयो, या उसको फ्रिक्वेन्सीमा गडबड हुन सक्छ, वा उसको साइकलको इन्टरभलमा गडबड हुन सक्छ हैन, उसको साइकलै इरेगुलर भयो, कुनै पनि किसिमको गडबड भयो भने त्यसलाई हामी एब्नर्मल युट्राइन ब्लिडिङ भन्छौँ। र कुनै पनि एब्नर्मल युट्राइन ब्लिडिङ भयो भने त्यसको हामीले चाहिँ अब कज पत्ता लगाउनेतिर गयौँ, र कज पत्ता लगाउँदाखेरि के पाएनौँ हामीले, एक्चुअली कुनै पनि कजै पाएनौँ कि, यानी कि न त त्यो फिमेलमा जति पनि जुन प्रोटोकल हिसाबले जति पनि ल्याब इन्भेस्टिगेसन छ या इमेजिङहरू हुन्छ, एक्जामिनेसनहरू गर्दाखेरि हामीले केही पनि राम्ररी कज पाएनौँ हैन। सो अर्ग्यानिक कज भन्नाले चाहिँ कुनै पनि स्ट्रक्चरल रिजनहरू हामीले पाएनौँ हैन, जस्तो कुनै पनि किसिमको पोलिप थिएन, त्यहाँ एड्नोमायोसिस थिएन, कुनै फाइब्रोइड थिएन, कुनै तपाईलाई मेलिग्नेन्सीहरू चाहिँ थिएन हैन, वा कुनै पनि सिस्टेमिक कजहरू पनि थिएन, जस्तो हाइपोथाइरोइडिजम, हाइपरथाइरोइडिजम या कुनै पनि किसिमको हाइपरटेन्सन केही पनि थिएन हैन। आइड्रोजेनिक कुनै पनि हिस्ट्री पनि छैन आइड्रोजेनिकको, तैपनि त्यसलाई ब्लिडिङ भइरहेछ, एब्नर्मल युट्राइन ब्लिडिङ भइरहेछ भने त्यसलाई हामी डिस्फङ्क्सनल युट्राइन ब्लिडिङ भन्छौँ। सो यसलाई हामीले सिम्पली डायग्नोसिस अफ एक्सक्लुजन पनि भन्छौँ कि, यानी कि तपाईँले केही पनि पाएन भने तपाईँ भन्नुहोस् यो डिस्फङ्क्सनल युट्राइन ब्लिडिङ हो। अब सुरुतिर चाहिँ डक्टरहरूलाई चाहिँ अलिक के हो भनेर अब एक्सक्लुजन भन्थ्यो भने डियुबी सोच्थ्यो, तर अब चाहिँ केही हाइपोथेसिसहरू आइसकेछन्, यानी केही यो कारण हो होला भनेर अब भन्छ आजकल हैन। सो करेन्टली चाहिँ के भन्छ कि जुन हाइपोथ्यालामो पिट्युटरी ओभेरियन एक्सिस जुन हुन्छ त्यसकै डिस्फङ्क्सनले गर्दाखेरि तपाईले हुने जुन युट्राइन ब्लिडिङ हुन्छ त्यसलाई हामी डिस्फङ्क्सनल युट्राइन ब्लिडिङ भन्छौँ। सो करेन्टली हैन, सो करेन्टली यसको कज के मानिन्छ, डिस्फङ्क्सनिङ अफ हाइपोथ्यालामो पिट्युटरी ओभेरियन एक्सिस। अब कतिले सायद यो हाइपोथ्यालामो पिट्युटरी ओभेरियन एक्सिस भनेको के हो भनेर अलि बुझ्न गाह्रो छ भने म सिम्पली बुझाउँछु। यो हाइपोथ्यालामस, लेट्स सपोज यो ब्रेनमा के हुन्छ, तपाईले हाइपोथ्यालामस हुन्छ र हाइपोथ्यालामस सँगसँगै पिट्युटरी हुन्छ, यो पिट्युटरी छ र यो हाइपोथ्यालामस छ। अब हाइपोथ्यालामसबाट के हुन्छ तपाईलाई एउटा एउटा हर्मोनै भनौँ हैन, जिएनआरएच भनेर हुन्छ, यानी कि गोनाडोट्रोपिन रिलिजिङ हर्मोन भन्छ हैन। त्यो जिएनआरएच निस्किन्छ र जिएनआरएच तपाईलाई पल्सटाइल फर्ममा निस्किन्छ, यानी कि एकैचोटि कन्टिन्युअसली निस्किँदैन, पल्सको फर्ममा थोरै निस्क्यो बन्द भयो, फेरि थोरै निस्क्यो फेरि बन्द भयो, फेरि थोरै निस्क्यो फेरि बन्द भयो, यस्तो पल्सटाइल फर्ममा निस्किन्छ, रिलिज हुन्छ। र त्यसले गर्दाखेरि एन्टेरियर, यो एन्टेरियर पिट्युटरी मानौँ कि यो एन्टेरियर पिट्युटरी हो, र त्यसले गर्दाखेरि यहाँबाट के निस्किन्छ त, अब फोलिकल स्टिमुलेटिङ हर्मोन यानी एफएसएच निस्किन्छ। सो हाइपोथ्यालामस पिट्युटरी भयो। अब एफएसएच ले के गर्छ तपाईलाई, लेट्स सपोज यो ओभेरी छ भने ओभेरीमा एक्ट गर्छ, यसले एफएसएच ले के गर्छ त ओभेरीमा एक्ट गर्छ, र ओभेरीमा एक्ट गरेपछि यहाँको फोलिकल्सहरू स्टिमुलेट हुन्छ र फोलिकलहरूले रिलिज गर्न, फोलिकल जब ग्रो गर्न थाल्छ एफएसएच को इन्फ्लुएन्समा यसले निकाल्छ एउटा हर्मोन जसलाई भन्छ एस्ट्रोजेन। यसले के भन्छ, एस्ट्रोजेन। र एस्ट्रोजेन पनि के हुन्छ तपाईलाई एउटा टाइमसम्म एस्ट्रोजेन बढ्छ, यानी कि एस्ट्रोजेन एउटा टाइमसम्म बढ्छ र एउटा टाइमपछि के हुन्छ त्यो एस्ट्रोजेनको लेभलमा डिक्लाइन आउँछ, किनभने एस्ट्रोजेनले फेरि के गर्न थाल्छ, नेगेटिभ फिडब्याक मेकानिजम दिन थाल्छ जिएनआरएचमा, जसले गर्दाखेरि फेरि एउटा समयसम्म एस्ट्रोजेन चाहिँ बढ्यो, फेरि एस्ट्रोजेन चाहिँ घट्यो हैन, यस्तो हुन थाल्छ। र यही एक्सिस एउटा जुन यो प्याटर्न छ, काम गर्ने प्याटर्न, यसलाई नै भन्छ हाइपोथ्यालामो पिट्युटरी ओभेरियन एक्सिस भयो नि त। सो यसलाई हाइपोथ्यालामो पिट्युटरी ओभेरियन एक्सिस भन्छ। अब यसकै केही डिस्फङ्क्सन भयो भने, कस्तो डिस्फङ्क्सन हुन्छ हामी कुरा गर्छौँ, यसकै केही डिस्फङ्क्सन भयो भने अब के हुन्छ तपाईलाई डिस्फङ्क्सनल युट्राइन ब्लिडिङ हुन्छ। सो यो चाहिँ अब नयाँ कन्सेप्ट चाहिँ यही नै भन्छ। सो लेट्स अब हामी यसको कुरा गर्छौँ, यसको डिफरेन्ट कजेसहरू, डिफरेन्ट टाइप्सहरू कुरा गर्छौँ हामी, र पछि हामी ट्रिटमेन्टको कुरा गर्छौँ। सो अब डिस्फङ्क्सनल युट्राइन ब्लिडिङमा अब हामी पढ्छौँ कि कसरी जुन मेन्स्ट्रुअल जुन ब्लड हुन्छ त्यो कसरी फेरि ब्लिडिङ रुक्दै जान्छ, त्यो कुरा हामी पढ्छौँ, कसरी स्टप हुँदै जान्छ मेन्स्ट्रुअल ब्लड फ्लो। अब लेट्स सपोज कि ब्लिडिङ स्टार्ट भयो हैन। सो ब्लिडिङ स्टार्ट हुने बित्तिकै के हुन्छ, कोअगुलेसन पाथवे एक्टिभेट हुन्छ। त जहाँ पनि ब्लिडिङ हुन्छ भने हामीले के पढेछौँ, सुरुमा के हुन्छ, प्लेटलेट प्लगको फर्मेसन हुन्छ हैन, अनि त्यसले प्राइमरी प्लेटलेट प्लग फर्मेसन हुन्छ। त्यसपछि के हुन्छ, सो फर्स्ट प्रोसेस के हुन्छ त, प्राइमरी प्लेटलेट
प्लग फर्मेसन र सँगसँगै के भइरहेको हुन्छ त कोअगुलेसन कास्केड पनि एक्टिभेट भइरहेको हुन्छ हैन कोअगुलेसन कास्केड यानी कि त्यो एक्सट्रिन्सिक र इन्ट्रिन्सिक मेकानिजम छ त्यो पनि के भइरहेको हुन्छ एक्टिभेट भइरहेको हुन्छ र त्योहरुले गर्दाखेरि के हुन्छ फाइब्रिन यानी कि फाइब्रिन पनि बन्छ हैन फाइब्रिन पनि बन्छ र फाइब्रिन र अब त्यो प्लेटलेटले मिलेर के गर्छ त एउटा स्ट्रङ त्यहाँ यानी कि सिलिङहरु स्ट्रङ सिलिङ गर्न खोज्छ अब त्यहाँ हार्मोनल इन्फ्लुएन्स के गर्छ त अब जति बेला के हुन्छ एस्ट्रोजेनको शासन हुन्छ यानी कि जति बेला एस्ट्रोजेन बढी छ यानी कि एस्ट्रोजेन मात्रै छ वा एस्ट्रोजेन बढी छ त्यति बेला के हुन्छ एस्ट्रोजेनले गर्दाखेरि के हुन्छ तपाईलाई दुईटा मेन प्रोस्टाग्ल्यान्डिनहरु एक्टिभेट हुन्छन् एउटा भनेको PGE2 एन्ड अब प्रोस्टाग्ल्यान्डिन तपाईहरुले सोचिरहनु कहाँबाट आयो प्रोस्टाग्ल्यान्डिन एक्चुअली जुन ब्लिडिङ भइरहेको थियो नि त्यहाँ ब्लिडिङ भएपछि त त्यहाँ मेम्ब्रेनहरु ड्यामेज हुन्छ र मेम्ब्रेन ड्यामेज भएपछि त्यहाँ मेम्ब्रेनहरुबाट के निस्किन्छ फोस्फोलिपिड हैन र फोस्फोलिपिडबाट के बन्छ एराकिडोनिक एसिड र एराकिडोनिक एसिडबाट तपाईले प्रोस्टाग्ल्यान्डिन बन्ने हो हैन अब जुन प्रोस्टाग्ल्यान्डिन बन्यो त्यो डिफरेन्ट काइन्ड अफ प्रोस्टाग्ल्यान्डिन हुन्छ त हामीलाई मेन अहिले कन्सर्नको लागि दुईटा प्रोस्टाग्ल्यान्डिन कन्सर्नको कुरा छ यो गाइनियोप्समा सरहरुले भाइबामा सोध्न सक्छ यो कुरा एउटा PGE2 र एउटा PGF2 अल्फा अब हेर्नुस् के हुन्छ एस्ट्रोजेनले PGE2 र PGF2 अल्फा दुवैलाई 1:1 को रेशियोमा एक्टिभेट गर्छ यानी कि PGE2 लाई जति एक्टिभेट गर्यो त्यति नै PGF2 अल्फालाई पनि एक्टिभेट गर्यो अब दुवैको काम के हो हेर्नुस् PGE2 ले भाइजोडाइलेसन गराउँछ PGF2 अल्फाले भाइजोकन्स्ट्रिक्सन गराउँछ PGE2 ले प्लेटलेट एग्रिगेसनलाई इन्हिबिट गर्छ तर PGF2 अल्फाले प्लेटलेट एग्रिगेसनलाई प्रमोट गर्छ यानी कि एक साइडको कुराहरुले ब्लिडिङ हेर्नु यो साइड यदि हामीले विचार गरेछु भने PGF2 अल्फाले ओभरअलमा के गरिरहेछ प्रिभेन्ट गरिरहेछ यानी कि उले हेमोस्टेसिस गराउन खोजिरहेछ हैन उले हेमोस्टेसिस गराउन यानी कि उले ब्लिडिङ रोक्न खोजिरहेछ तर अर्को प्रोस्टाग्ल्यान्डिनले के गर्न खोजिरहेछ ब्लिडिङ गराउन खोजिरहेछ हैन सो यसले प्रमोट गरिरहेछ ब्लिडिङलाई प्रमोट ब्लिडिङ गरिरहेछ सो ओभरअलमा हामीले दुवैको एउटा समग्र रूपमा कुरा गर्दाखेरि नेट एक्सन के हुन्छ के पनि हुँदैन हैन एउटाले गराउन खोज्छ अर्कोले गराउन खोज्दैन सो नेट एक्सन के पनि सो एस्ट्रोजनको रोल जुन हुन्छ नि त्यो नेटमा मतलब नेग्लिजिबल हुन्छ यानी कि त्यसले न त राम्ररी ब्लिडिङ प्रमोट गरेर हुन्छ न त राम्ररी हेमोस्टेसिस अचिभ गराउन खोज्छ यो तपाईले भयो एस्ट्रोजनको कुरा भयो अब तर जब जस्तो हामीले के पढेछौं जस्तो लेट्स सपोज कोही फिमेललाई ब्लिडिङ हुन्छ हैन सुरुमा के हुन्छ उसको एस्ट्रोजन बढ्दै जान्छ यानी कि महिनावारी मानौ कि सुरुको 0 देखि 3 दिनसम्म महिनावारी भयो र त्यसपछि उसको के भयो एस्ट्रोजन बढ्यो एस्ट्रोजन र एउटा पोइन्ट पछि के हुन्छ हामीले पढ्छ ओभुलेसन पछि के हुन्छ प्रोजेस्टेरोन पनि बढ्न थाल्छ ओभुलेसन पछि के हुन्छ प्रोजेस्टेरोन बढ्न सुरु गर्छ र जब प्रोजेस्टेरोन बढ्छ त प्रोजेस्टेरोनको के एक्सन हुन्छ कि प्रोजेस्टेरोनले हेर्नु तपाईले ओभुलेसन हुँदाखेरि पनि त तपाईलाई त्यहाँ पनि मेम्ब्रेन ड्यामेज हुने हो हैन र ओभुलेसन हुँदाखेरि पनि प्रोस्टाग्ल्यान्डिनहरुको रिलिज हुन्छ मेम्ब्रेनहरु तपाईलाई ड्यामेज हुन्छ किन ओभुलेसन हुँदाखेरि त त्यो फोलिकलबाट त फुटाएर निस्किनु नि त ओभम हैन त्यसको कारणले पनि मेम्ब्रेन ड्यामेज हुन्छ त्यहाँ पनि फोस्फोलिपिड कुरा आउँछ त्यहाँ पनि एराकिडोनिक एसिड बन्छ त्यहाँ पनि तपाईलाई प्रोस्टाग्ल्यान्डिनहरु फर्मेसन हुन्छ अब यस प्रोजेस्टेरोनले के गर्छ खासमा त 1:2 को फर्ममा यो दुईटाले एक्टिभेट गर्छ यानी कि प्रोस्टाग्ल्यान्डिनलाई एक टाइम PGE2 लाई एक टाइम एक्टिभेट गर्छ भने PGF2 अल्फाले दुई टाइम एक्टिभेट गर्छ यानी के भयो कि हेर्नुस् PGE2 को ओभरअल एक्सन के थियो प्रोमोट ब्लिडिङ के काम छ प्रोमोट ब्लिडिङ F2 अल्फा काम के थियो प्रोमोट स्टप ब्लिडिङ यानी कि हेमोस्टेसिस अब यसको के छ त यो बढी काम गर्छ PGF2 अल्फाले बढी एक्टिभेट गर्छ 2 गुना बढी एक्टिभेट गर्छ PGF2 अल्फाले प्रोजेस्टेरोनले सो ओभरअलमा भाजोकन्स्ट्रिक्सन धेरै हुने भयो प्लेटलेट एग्रिगेसन धेरै हुने भयो त्यही भएर हेमोस्टेसिस हुने भयो यही कारण हो कि हामी डिफरेन्ट काइन्ड अफ एब्नर्मल युटेराइन ब्लिडिङमा हामी प्रोजेस्टेरोन ओन्ली पिल्सहरु हामी प्रिस्क्राइब गर्छौं किन तपाईले हेर्नुभयो प्रोजेस्टेरोनले के गरिरहेछ त ब्लिडिङ रोकिरहेछ सो यो इम्पोर्टेन्ट कारण हो कि तपाईले एक्जाममा यो भन्न सक्नुहुन्छ प्रोजेस्टेरोनले कसरी तिमीलाई ब्लिडिङलाई प्रिभेन्ट गर्छ त किन दिएको तिमीले त एब्नर्मल युटेराइन ब्लिडिङ प्रोजेस्टेरोन कारण यही थियो कि सर प्रोजेस्टेरोनले 1:2 को रेशियोमा PGE2 र F2 अल्फालाई यानी कि त्यो गर्छ एक्टिभेट गर्छ उसको कारणले गर्दाखेरि नेट इफेक्ट जुन हुन्छ त्यो भाजोकन्स्ट्रिक्सन र प्लेटलेट एग्रिगेसन हुन्छ अल्टिमेटली त्यहाँ ब्लिडिङ स्टपेज हुन्छ हैन सो यसरी के हुन्छ त ब्लिडिङको स्टप हुने हो यो दुईटा हार्मोनको इन्फ्लुएन्समा सो यो दुईटा हार्मोनले कसरी काम गर्छ त्यो मैले देखाइसके सो अब चाहिँ हामी टाइप्स अफ DUB को कुरा गर्छौं सो DUB मा सबभन्दा पहिलो टाइप छ ओभुलेटरी DUB
अब तपाईँले ओभुलेटरी ड्युबी भन्ने के हो भन्ने बुझ्नु पर्यो। जस्तो तपाईँले कति फिमेलहरू हुन्छन् होइन, त्यसले के तपाईँले यस्तो उसको पहिलाको हिस्ट्री लिँदाखेरि तपाईँले के पाउनुहुन्छ कि त्यो फिमेलको जस्तो मेनोपोज हुनुभन्दा अगाडिको साइकल्सहरू र उसको चाइल्ड बर्थ पछिको साइकल या कुनै एबोर्सन भएपछिको साइकलहरू इरेगुलर पाइन सक्छ होइन। यानि कि उसको यानि कि प्री मेनोपोजल साइकल भयो या चाहिँ मेनार्कतिरको साइकल भयो, एडोलेसेन्टमा जुन साइकल हुन्छ नि त्यो साइकल भयो र उसको फलोइङ द चाइल्ड बर्थ एबोर्सन म देखि नै हाल्छु होइन। ठिकै छ, 2-4वटा कन्डिसन यानि कि प्री मेनोपोजल फिमेल, अर्को भयो फलोइङ चाइल्ड बर्थ और एबोर्सन र अर्को भयो तपाईँलाई ड्युरिङ एडोलेसेन्स होइन। यो कन्डिसन्सहरुमा के हुन्छ तपाईँलाई एउटा एकदम इम्पोर्टेन्ट फेनोमेना कति फिमेलहरुमा हुन्छ त्यो भनेको के हुन्छ, नर्मली फोलिकुलर फेज हामी कतिदेखि कति दिनलाई भन्छौँ, फोलिकुलर फेज 14 डेजसम्मको जस्तो सुनै साइकल छ भने हामीले के पढेछौँ कि यसरी हुन्छ। जस्तो हामीले यसरी पढेछौँ, जस्तो लेट्स सपोज यो साइकललाई म सुरु गर्छु होइन, त सुरुमा 0 दिन हुन्छ होइन। लेट्स सपोज 0 देखि लेट्स सपोज कि 3 डेजसम्म के भयो त ब्लिडिङ भयो र त्यसपछि तपाईलाई 14 डेजमा के हुन्छ, ओभुलेसन हुन्छ होइन। सो यति डेजलाई हामी के भन्छौँ त मेन्स्ट्रुअल फेज, पछि यति डेजलाई हामी के भन्छौँ फोलिकुलर फेज भन्छौँ होइन, फोलिकुलर फेज भन्छ। यति बेला फोलिकल डेभलप गरिरहेको हुन्छ। अब यो फिमेलहरुमा भयो कि एक्चुअली कुनै पनि कारणवश फोलिकुलर फेज छ नि त्यो स्पिड अप भइहाल्यो क्या, यानी कि फोलिकुलर फेजको ड्युरेसनै घटिहाल्यो। मानौ कि फोलिकुलर हुनुपर्ने 14 दिनमा भइदियो अब 10 दिनमा होइन, यानी कि फोलिकुलर फेज घट्यो र ल्युटियल फेज ठिकै छ, ल्युटियल फेज मानौ ठिकै छ। फोलिकुलर फेज को ड्युरेसन घटिसक्यो, यानी फोलिकुलर फेज चाँडै जुन फोलिकल छ चाँडै चाँडै डेभलप भइसक्यो। किन चाँडै डेभलप भयो, एफएसएच ले अलिक बढी काम गर्यो। चाहे जुन पिट्युटरीले जुन एफएसएच सेक्रेट गरिरहेछ त्यो एफएसएच अलि बढी कि त धेरै काम गरिरहेछ कि त धेरै यानी कि धेरै अमाउन्टमा सेक्रेट गरिदिरहेछ उसले होइन। त्योहरू कुनै पनि कारणले गर्दाखेरि तपाईले के भयो, मेन रिजन के भयो कि फोलिकुलर फेज जुन छ त्यो स्पिड अप भयो, स्पिड्स अप होइन। र फोलिकुलर फेज स्पिड अप भएर के भयो तपाईलाई अल्टिमेटली यो किन स्पिड अप भयो होला, एफएसएच को ओभर स्टिमुलेसन भएर, ओभर स्टिमुलेसन एट फोलिकल्स, फोलिकलको ओभर स्टिमुलेसन भएर एफएसएच को ओभर स्टिमुलेसन भएर जुन फोलिकुलर फेजको स्पिडिङ भयो, त्यसको कारणले गर्दाखेरि के भयो चाँडै ओभुलेसन भइदियो क्या। ओभुलेसन हुन त भयो, यहाँ लेखेकै छ ओभुलेटरी ड्युबी, यानी कि उसको ओभुलेसन भइरहेछ तर चाँडै भइदियो होइन। सो ओभुलेसन अकर्स, तर भयो यति मात्रै गडबड के भयो कि अलिक फास्ट भयो, यानी टाइम भन्दा अलिक पहिला ओभुलेसन भयो होइन। सो यस्तो बेला के हुन्छ त, अब चाँडै मानौ त्यो ओभुलेसन भयो भने हुन सक्छ उसको अब 7 दिनमै ओभुलेसन भएको थियो भने उसको 20 डेजमै उसको अब साइकल कम्प्लिट भइसक्यो, अर्को ब्लिडिङ सुरु भइसक्यो होइन। र 21 डेज भन्दा अगाडि नै ब्लिडिङ भयो भने त के भयो, पोलिमेनोरिया होइन। पोलिमेनोरिया पनि अल्टिमेटली तपाईले के भन्नु, एफएसएच यहाँ ओभर स्टिमुलेसन भयो, एफएसएच ले ओभर स्टिमुलेट गर्यो। यहाँ किन अब एफएसएच ले ओभर स्टिमुलेट गर्यो त, पिट्युटरीको केही खराबी होला अल्टिमेटली हुन विचार गर्दाखेरि त त्यही पिट्युटरी हाइपोथालामस यानी कि हाइपोथालामस पिट्युटरी ओभरियन एक्सिसकै त प्रब्लम हो पनि। र यो कारणले गर्दाखेरि फोलिकुलर फेज स्पिड अप भयो। एफएसएच किन स्पिड अप भयो, एफएसएच ले धेरै एक्ट गर्यो फोलिकलमा, बढी ओभर स्टिमुलेट गर्थ्यो, समयभन्दा चाँडै ओभुलेसन भइदियो, समयभन्दा चाँडै महिना बढिसक्यो, त्यही भएर त्यसलाई हामी के भन्छौँ पोलिमेनोरिया भन्छौँ। सो दिस इज द रिजन अफ द पोलिमेनोरिया। अर्को हामी पढ्छौँ ओलिगोमेनोरिया। एउटा कारण मैले के भने कि फोलिकुलर फेज स्पिड अप भएर एफएसएच ले धेरै स्टिमुलेसन गर्यो फोलिकलले, त्यो भएर ओभुलेसन चाँडो भयो, त्यो भएर महिनावारी चाँडो आयो र त्यसलाई हामी भन्यो पोलिमेनोरिया। अर्को के कारण हुन सक्छ, कहिले रियर कजको पनि हुन सक्छ क्या। रियर कजमा के भने कि नर्मली त फोलिकुलर फेज स्पिड चाँडै भइरहेको थियो, तर कहिले मानौ कि फोलिकुलर फेज ठिकै छ तर जुन कर्पस ल्युटियम छ त्यो कर्पस ल्युटियमले ल्युटियल फेज दिन्छ नि त, त्यो कर्पस ल्युटियम चाँडै डिजेनरेट भइदियो के। जस्तो नर्मली हुनुपर्ने 14 डेजमा लाइक ल्युटियोलाइसिस, तर ल्युटियोलाइसिस चाँडै भयो। सो रियरली एउटा कारण के हुन सक्छ पोलिमेनोरियाको कि अर्ली ल्युटियोलाइसिस, यानी कि
जुन कर्पस ल्युटियम छ, कर्पस ल्युटियम नर्मली यो 14 डेज सम्ममा तिमीलाई डिजेनेरेट नहुनु पर्ने हो। 14 डेज सम्ममा डिजेनेरेट हुनु पर्ने तर चाँडै डिजेनेरेट भयो। सो ल्युटियमलाई त्यही त 14 डेज किन हुन्छ कर्पस ल्युटियमको कारणले गर्दा, त्यही ल्युटियममै मरिहाल्यो डिजेनेरेट भइहाल्यो त के हुन्छ, चाँडै भइहाल्यो हैन। त्यही हो कर्पस ल्युटियम अर्ली डिजेनेरेसन भयो र त्यो कारणले गर्दाखेरि के भयो त फेरि अब डिजेनेरेसन हुने बित्तिकै के भयो, प्रोजेस्टेरोन त घट्छ हैन, किनभने कर्पस ल्युटियमले कुन हार्मोन सेक्रेट गरेको हुन्छ, प्रोजेस्टेरोन। हामीले हेरेकै थियौँ कि प्रोजेस्टेरोनले गर्दाखेरि जुन जति पनि प्रिभेन्टिभ एक्सन थियो ब्लडको हैन त्यो सबै त गइसकेछ र इन्डोमेट्रियल त्यति बेला एस्ट्रोजन पनि घटेको हुन्छ हैन हैन त्यति बेला मतलब एफएसएच पनि कम हुन्छ, त्यति बेला कोलेस्ट्रोल हाई हुन्छ, त अल्टिमेटली के भएको हुन्छ त्यति बेला ब्लिडिङ सुरु भइहाल्छ। त त्यति बेला के हुन्छ फेरि तपाईले चाहिने भन्दा समयभन्दा अगाडि नै ब्लिडिङ भइहाल्छ र त्यसले पोलिमेनोरिया राखिन्छ। बुझ्यो, यो थियो कारण पोलिमेनोरियाको। अब हामी अर्को कारण हेर्छौं ओलिगोमेनोरिया। ओलिगोमेनोरिया कारण कसरी बुझ्न सकिन्छ कि जस्तो ओलिगोमेनोरिया भनेको के हो, यानी कि समयभन्दा बढी लाग्यो हैन। यसमा के एउटा कारण हुन सक्छ जस्तो एफएसएच ले तपाईलाई एक्ट गर्दा गर्दै 14 डेजमा त ओभुलेसन गराउनु पर्ने हो हैन। अब मानौ कि केही कारणवश पनि हाइपोथ्यालामसमै केही डिस्फङ्क्सन छ, चाहे पिट्युटरीमा केही डिस्फङ्क्सन छ र यो गर्दाखेरि जुन एफएसएच छ नि त्यो एफएसएच ले अलिक मतलब राम्रो काम गरिरहेछ, यानी कि एफएसएच को कस्तो छ त अनरेस्पोन्सिभनेस अफ फोलिकल टु एफएसएच, यानी कि जुन फोलिकल छ त्यो फोलिकलले एफएसएच प्रति सेन्सिटिभ नै देखाइरहेछ, यानी कि उसको ऊ प्रति कामै गर्दैन हैन। फोलिकलले एफएसएच प्रति काम गर्दैन भने के हुन्छ, फोलिकल ग्रो गर्छ राम्ररी गर्दैन, त फोलिकल ग्रो गर्दैन भने त्यो फोलिकुलर डेभलप हुन धेरै टाइम लाग्छ हैन। र यसरी गर्दाखेरि फोलिकल फेजै लङ भइहाल्छ र फोलिकुलर फेज लङ भयो भने के हुन सक्छ, त्यहाँ ब्लिडिङ धेरै हुन सक्छ, मतलब ब्लिडिङ धेरै पछि हुन्छ, प्रोलङ भइहाल्छ। अर्को के हुन सक्छ, फेरि अघि जस्तै कर्पस ल्युटियमको कुरा गर्ने, यानी कर्पस ल्युटियमको कहिले काहीँ डिजेनेरेसन 14 डेजसम्ममा त भइहाल्नु पर्ने थियो तर अब भएन, ऊ अलि बढी दिनसम्म गइदियो हैन। त बढी दिनसम्म गयो भने त्यति बेला के हुन्छ त तपाईलाई त्यति बेला पनि यानी कि ल्युटियोलाइसिस डिले भइहाल्यो, ल्युटियोलाइसिस डिलेड भयो, त्यति बेला पनि के भयो त तपाईलाई ओलिगोमेनोरिया भयो, यानी कि जुन साइकल छ त्यो 35 दिनभन्दा बढी उता गइहाल्यो हैन। र लास्ट टपिक छ फङ्सनल मेनोरेजिया। थर्ड टाइप हामी पढ्छौं फङ्सनल मेनोरेजिया। फङ्सनल मेनोरेजिया दुई किसिमको छ, एउटा इरेगुलर सेडिङ अफ इन्डोमेट्रियम, एउटा इरेगुलर राइपेनिङ अफ इन्डोमेट्रियम। सो पहिला इरेगुलर सेडिङ अफ इन्डोमेट्रियम, यसले के भन्छ कि यो चाहिँ एक्सट्रिम अफ एजमा देखिन्छ, यानी कि रिप्रोडक्टिभ एजको एक्सट्रिम भन्नाले तलको एक्सट्रिम माथिको एक्सट्रिम, यानी कि त मेनार्कतिर प्युबर्टीतिर हैन, मेनार्कतिर कि त मेनोपोज प्री मेनोपोजलतिर देखिन्छ हैन। अब के भन्छ नर्मली इन्डोमेट्रियलको जुन मेन्स्ट्रुअल साइकल हुन्छ त्यसको 3rd डे अफ मेन्स्ट्रुएसन सम्म जति पनि इन्डोमेट्रियल छ त्यसको रिजेनरेसन भइहाल्छ अल्टिमेटली हैन। अलि मतलब बेसिक एउटा बेसलाइन लेभलसम्मको रिजेनरेसन भइहाल्छ, त्यसपछि अझै थपिन्छ पछि। अब के भयो, लेट सपोज नर्मली 26 डेमा त कर्पस ल्युटियम ल्युटियोलाइसिस भएर पुरै कम्प्लिट विथड्रल हुनुपर्ने हो हैन, यानी कि एलएच को। तर के भयो कि 26 डेसम्म पनि कर्पस ल्युटियमको इन्कम्प्लिट एट्रोफी भएको छ के, राम्ररी एट्रोफी नै भएको छैन कर्पस ल्युटियम। यति बेला के हुन्छ कि मानौ कि टाइम उसको आइसक्यो नयाँ पिरियडको, तर अहिले पनि पर्सिस्टेन्ट प्रोजेस्टेरोनको सिक्रेसन छँदैछ र यता के भन्छ कि यानी कि एस्क्वामेसन डिएस्क्वामेसन दुवै के भइरहेछ सँगसँगै चलिरहेछ के सँगसँगै, यानी यता एस्क्वामेसन पनि प्रोसेस यानी कि यता रिजेनरेसनको प्रोसेस पनि चल्न थालेको छ, स्टार्ट हुन थालेछ र डिएस्क्वामेसन पनि अहिले मतलब प्रोजेस्टेरोनको एक्सन पनि स्टिल छ के। त यो कारणले गर्दाखेरि के हुन्छ, जुन ब्लिडिङको टाइम हुन्छ त्यो गडबड भइहाल्छ, यानी कि जुन टाइममा ब्लिडिङ हुनुपर्ने त्यो भेरिएबल भइदियो के। त त्यही भन्छ कि यो त्यही भएर नामै छ इरेगुलर सेडिङ, यानी कि सेडिङ जुन भइरहेको त्यो जुन इन्डोमेट्रियल टिस्युजहरू हुन्छ जुन हैन, यहाँ जुन अब यसरी यहाँको इन्डोमेट्रियल जुन टिस्युजहरू छ यसको जुन सेडिङ हुनुपर्ने तलबाट यो इरेगुलर तरिकाले भइरहेछ। किन इरेगुलर भइरहेछ, किनभने यो यस्तो अवस्था आइसक्यो जहाँ न त राम्ररी प्रोजेस्टेरोन घटेको छ न त राम्ररी प्रोजेस्टेरोन छ नि। सो राम्ररी कि त उसलाई न त डिएस्क्वामेटै हुन दिइरहेको छैन
र यता के भइसकेको छ त इन्डोमेट्रियल रिजेनेरेसन प्रोसेस पनि सुरु भइसकेको छ हैन। र त्यो कारणले गर्दाखेरि अब अल्टिमेटली के भयो कि जुन सेडिङ छ त्यो रेगुलर तरिकाले भइरहेको छैन र अल्टिमेटली यसको कारणले गर्दाखेरि पनि के हुन्छ तपाईलाई एबनर्मल युटेराइन ब्लिडिङ हुन्छ र उसको डेजहरु भेरिएबल हुन सक्छ। अब पिरियडको डेजहरु भेरिएबल हुन सक्छ। सो एउटा कारण यही नै भयो। नर्मल अब चाहिँ हामीले डिस्फङ्क्सनल युटेराइन ब्लिडिङको अर्को टाइप पर्छ एनोभुलेटरी ब्लिडिङ। हामीले के बुझ्नु पर्छ कि युजुअली ओभुलेटरी साइकल्सहरुमा यानी कि रेगुलर हुन्छन् ओभुलेटरी साइकल्सहरु हैन, टाइममा हुन्छ, साइक्लिक हुन्छ। तर एनओभुलेटरी साइकल भनेको यस्तो साइकल जहाँ चाहिँ पिरियड भयो, मेन्स्ट्रुअल यानी कि उसको ब्लिडिङ भयो तर के चाहिँ भएन भने ओभमको रिलिज भएन, ओभुलेसन भएन क्या, त्यही भएर नाम के छ एनओभुलेटरी ब्लिडिङ। यानी कि ओभुलेसन चाहिँ भएन तर ब्लिडिङ चाहिँ भयो, यानी कि टाइममा पिरियड चाहिँ हुन्छ तर ओभुलेसन हुँदैन। अब यसले गर्दाखेरि कसरी मेनोरेजिया, अब एउटा यसको टाइप छ मेनोरेजिया। अब हुन्छ के खासमा हेर्नुस्, एक्चुअली कुनै पनि कारणवश यदि जस्तो लेट सपोज एफएसएच ले काम गर्यो हैन, एफएसएच निस्कियो, एफएसएच ले के गरायो त अब ओभरीमा ओभरीमा एक्ट गर्यो हैन, अनि ओभरीमा के गर्यो फोलिकलको स्टिमुलेट गरायो। सो फोलिकल स्टिमुलेट भयो हैन, र फोलिकल स्टिमुलेट भएर के प्रोड्युस गर्यो, एस्ट्रोजन प्रोड्युस गर्यो, एस्ट्रोजन प्रोड्युस गर्यो। र अब एस्ट्रोजन प्रोड्युस गरिसकेपछि के हुन्छ, एस्ट्रोजनले के गराउँछ त जुन एन्डोमेट्रियम हुन्छ त्यसमा प्रोलिफरेटिभ टाइप अफ चेन्ज यानी कि त्यसको एपिथेलियमहरु, त्यसको नम्बर अफ ग्ल्यान्ड्सहरु सबै इन्क्रिज गरिदिन्छ। सो एस्ट्रोजनले के गर्यो, प्रोलिफरेटिभ चेन्जेस इन इन्डोमेट्रियम, इन्डोमेट्रियममा के गरायो, प्रोलिफरेटिभ चेन्जेस गरायो। तर यो इन्डोमेट्रियमलाई स्टेबल हुनको लागि यसलाई चाहिन्छ जहिले पनि के को इन्फ्लुएन्स, प्रोजेस्टेरोन चाहिन्छ। यानी कि यो इन्डोमेट्रियमलाई अझै मजबुत बनाउन यो इन्डोमेट्रियमबाट सेडिङ नगरोस् भनेर इट निड्स प्रोजेस्टेरोन। प्रोजेस्टेरोनले यसको प्रोजेस्टेरोनको जुन सेक्रेटरी एक्सनहरु हुन्छ त्यो सेक्रेटरी एक्सन्सहरुले के गर्छ, यसको जति पनि स्ट्रक्चरहरुलाई सबलाई स्टेबल पार्छ। अब एक्चुअली हुन्छ के एनोभुलेटरी ब्लिडिङमा ओभुलेसन जुन हुन्छ नि, जुन 14 डेमा ओभुलेसन हुनुपर्ने, 14 डेजमा के हुन्छ ओभुलेसन, यसको लागि कुन हार्मोन निस्किरहन्छ, कुन हार्मोनले काम गर्छ, एलएच। एलएच को सर्ज हुनुपर्छ, एलएच को सर्ज हुनु भएर मात्रै ओभुलेसन हुन्छ। एलएच सर्जमा पनि केही गडबड आयो भने फेरि ओभुलेसन हुँदैन। त मानव कुनै पनि कारणवश हाइपोथ्यालेमसको गडबड होस् या पिट्युटरीकै गर्ने गडबड भएर ओभुलेसन 14 डेजमा जुन हुनुपर्ने त्यो भएन, यानी कि ओभुलेसन त भएन। ओभुलेसन नभए कर्पस ल्युटियम पनि के भयो, बनेन। यदि कर्पस ल्युटियम बन्दैन भने एस्ट्रोजनको प्रोलिफरेटिभ चेन्जेस त भइसकेको छ तर जुन उसको सेक्रेटरी चेन्जेसहरु हुनु पर्थ्यो यो इन्डोमेट्रियममा त्यो हुन्छ, हुँदैन। यानी कि देयर विल बी नो सेक्रेटरी चेन्जेस हैन। र यस्तो कारणले के भयो कि साइकलको अन्तिमसम्म पनि एस्ट्रोजनको अनअपोज्ड एक्सन भयो, यानी कि एस्ट्रोजनले एक्लै मात्रै एक्ट गर्यो हैन। सो देयर विल बी अनअपोज्ड एक्सन अफ एस्ट्रोजन थ्रुआउट द साइकल। र एउटा साइकलको एउटा लेभलमा पुगे एस्ट्रोजन बढ्दा बढ्दै एउटा पोइन्ट अफ टाइममा पुगेपछि यसले के गर्यो, अब मेन गडबड एलएच मा हुनुपर्ने हो जहाँसम्म हाइपोथेसिस अनुसार। त यसले के गर्छ, एफएसएच लाई नेगेटिभ फिडब्याक दिएर एफएसएच ले के गर्छ, अब त जुन एफएसएच प्रोडक्सन छ त्यो कम हुन्छ र एफएसएच कम प्रोडक्सन हुने बित्तिकै एस्ट्रोजनको पनि लेभल कम हुन थाल्छ। सो सुरुको यानी कि 20-25 दिनसम्ममा पुरै एस्ट्रोजनले मात्रै काम गर्यो, त्यसपछि एस्ट्रोजन फेरि घट्यो। सो एस्ट्रोजन फेरि के भयो, डिक्रिज भयो र प्रोजेस्टेरोन यतिकै पनि छैन, यानी इन्डोमेट्रियल सपोर्ट जुन छ पुरै हट्यो। त्यो हट्ने बित्तिकै के भयो, ब्लिडिङ सुरु भयो। सो ब्लिडिङ स्टार्ट भयो र अब जुन ब्लिडिङ स्टार्ट हुन्छ त्यो ब्लिडिङ पहिला भन्दा हेभी ब्लिडिङ हुन्छ, यानी कि बडी ब्लिडिङ हुन्छ हैन, यानी कि ग्रेटर देन 80 ml हुन्छ र मे लास्ट ग्रेटर देन 8 डेज, 8 डेज भन्दा बढी लास्ट गर्न सक्छ। कारण किन, कारण एउटा के छ कि जुन एस्ट्रोजन छ त्यसले धेरै बडी प्रोलिफरेसन गराइसकेको थियो र धेरै बडी प्रोलिफरेसन भएको छ भने धेरै बडी सेडिङ पनि हुन्छ हैन, त्यो हुन टाइम पनि लाग्छ। र यो जुन प्रोलिफरेटेड जति पनि एपिथेलियमहरु छ सबै कस्तो हुन्छ त, फ्रेजाइल नेचरको हुन्छ, किनभने यो स्टेबल हुन पाएकै छैन।
त्यही भएर चाहिँ मेनोरेजिया हुन्छ। सो मेनोरेजियाको एउटा कारण के भयो त त्यही कि यसले सर्च राम्ररी हुन पाएन, अल्टिमेटली जस्ट ओभुलेसन इन सर्ट ओभुलेसन राम्ररी हुन नपाएर एनओभुलेस भयो, तर अल्टिमेटली ब्लिडिङ चाहिँ भयो र ब्लिडिङ पहिलाभन्दा चाहिँ हेभी भयो र यसलाई नै हामी भन्छौँ मेनोरेजिया। अब लास्ट यसको चाहिँ एनोभुलेटरी ब्लिडिङको लास्ट स्टेप छ सिस्टिक ग्ल्यान्डुलर हाइपरप्लाजिया। यसलाई मेट्रोपेथिया हेमोरेजिया पनि भन्छ, त्यसलाई स्रोत डिजिज पनि भन्छ। अब यो प्रायः पिरिमेनोपोजल वुमेनहरूमा हुन्छ। यसमा एक्चुअली हुन्छ के, जुन मैले भनेको थिएँ कि जुन पिट्युटरी हुन्छ, जुन हाइपोथ्यालेमस हुन्छ, हाइपोथ्यालेमसबाट एक्चुअली जुन के निस्किन्छ जिएनआरएच र हाइपोथ्यालेमसबाट जुन जिएनआरएच निस्किन्छ त्यो कस्तो निस्किनु पर्थ्यो, एउटा रिदमिक सिक्रिसन हुनुपर्छ क्या, रिदमिक सिक्रिसन, यानी कि त्यो पल्साटाइल सिक्रिसन हुनुपर्छ। अब भयो कि यो पेसेन्टमा कि जुन रिदमिक सिक्रिसन छ गोनाडोट्रोपिनको यानी जिएनआरएच को त्यो डिस्टर्ब भयो, रिदमिक सिक्रिसन कुनै पनि कारणवश डिस्टर्ब भयो। त्यसको कारणले के भयो, यो जुन रिदमिक सिक्रिसन डिस्टर्ब भएपछि जुन एफएसएच जुन यसले एफएसएच प्रोड्युस गर्छ हैन, त्यो पनि अब जिएनआरएच नै यदि उसको सिक्रिसन डिस्टर्ब भयो भने एफएसएच को पनि सिक्रिसनहरू डिस्टर्ब भयो। यसरी गर्दाखेरि जुन एस्ट्रोजनको राइज जुन हुन्छ त्यो स्लो राइज हुन्छ क्या, यानी जुन फोलिकलबाट जुन एस्ट्रोजनको राइज हुन्छ त्यो स्लो इन्क्रिज हुन्छ। स्लो इन्क्रिज जुन एस्ट्रोजनको हुन्छ त्यसले के गर्छ त, जुन नेगेटिभ फिडब्याक दिनुपर्ने नि एफएसएचमा त्यो दिनै सकेन के। सो नेगेटिभ फिडब्याकै रहेन एफएसएचमा। अब के भयो, यदि एफएसएचमा नेगेटिभ फिडब्याकै रहँदैन भने धेरै दिनसम्म अब एस्ट्रोजन निस्किन्छ, ग्रेजुअल राइज हुन्छ एस्ट्रोजनको फर लङ पिरियड अफ टाइम र नेगेटिभ फिडब्याक पनि भइरहेको छैन, त्यही भएर एस्ट्रोजन घट्दैन पनि। यसो कारणले गर्दाखेरि ग्रेजुअल राइज इन एस्ट्रोजन फर 6 to 8 विक, यानी 2 महिना 3 महिनासम्म एस्ट्रोजनको ग्रेजुअल राइज हुन सक्छ र त्यति बेलासम्म नो पिरियड, केही पनि पिरियड हुँदैन। किनभने अब एस्ट्रोजन घटेपछि पिरियड हुन्थ्यो तर घटि नै रहेको छैन, किन नेगेटिभ फिडब्याक पनि छैन। तर 2-3 महिनापछि के हुन्छ, एउटा पोइन्ट अफ टाइममा एस्ट्रोजनको लेभल फल हुन्छ, ठिक छ। त्यो फल भइसकेपछि बल्ल के हुन्छ, पिरियड सुरु हुन्छ र त्यति बेलासम्म एकदम धेरै नै सोचा त यही 2 महिनासम्ममा एस्ट्रोजनले एक्ट गरेको ओभरी कति बडी प्रोलिफरेसन भइसक्यो होला हैन। सो त्यति भरिमा एक्ट गरेको जुन ओभरी हुन्छ त्यसमा यति धेरै प्रोलिफरेसन भएको होला कि त्यसपछि जुन ब्लिडिङ हुन्छ त्यो एकदम लामोसम्म ब्लिडिङ चल्छ, यानी कि एकदम हेभी ब्लिडिङ हुन्छ। यो कस्तो कुरा भयो कि धेरै दिनसम्म जब घाम उदाइ हुन्छ, पानी परेर आउँदैन, त्यसपछि जुन पानी पर्छ एकदम हेभी पानी पर्छ नि, सबै कुरा बगाउने गरी पानी पर्छ, यस्तै कुरा हो। धेरै दिनसम्म एमोनोरिया थियो र धेरै दिनसम्म केही पनि भएको थिएन हैन, ब्लिडिङ भइरहेको थिएन र त्यसपछि जुन ब्लिडिङ भयो त्यसको कारणले गर्दाखेरि धेरै नै हेभी ब्लिडिङ भयो। नर्मली मेनोरेजिया यहाँ धेरै बढी हुन्छ र प्रोलङ्ड ब्लिडिङ हुन्छ क्या, यानी कि 10 दिन 12 दिनसम्म पनि लास्ट गर्छ अब यो केसमा हैन। कारण के थियो कि धेरै बढी प्रोलिफरेटिभ चेन्जेस आइसकेको थियो यानी युटेरसमा, त्यही भएर चाहिँ यो सबै देखियो। अब हामी यसको जान्छौँ केमा त, इन्भेस्टिगेसन र ट्रिटमेन्टमा। अब चाहिँ हामी यसको इन्भेस्टिगेसन डायग्नोसिसहरुपट्टि हेर्छौँ। सो इन्भेस्टिगेसनहरू अलमोस्ट सिमिलर टु एब्नर्मल युटेराइन ब्लिडिङ जस्तै छ। सो एब्नर्मल युटेराइन ब्लिडिङको लेक्चर पहिला हेर्दा चाहिँ सजिलो हुन्छ हजुरहरूलाई हैन। यसमा सबभन्दा पहिला के विचार गर्नुपर्छ कि ब्लिडिङ जुन छ त्यो भेजाइनाबाट आइरहेको छ, युरेथ्राबाट आइरहेको छैन भनेर कन्फर्म गर्नु हैन। नम्बर अफ प्याड्स हेर्ने, फेरि अघि जस्तै जेनरल फिजिकल एक्जामिनेसनहरू गर्नु पर्यो हैन। हामीले चाहिँ प्यालरहरू छ कि छैन त्यो हेर्ने, अनि ल्याब इन्भेस्टिगेसन जति पनि छ नि, जहाँ जस्तो हामी कम्प्लिट ब्लड काउन्ट पठाउँछौँ, हामी हेमोग्लोबिनको पठाउँछौँ, हामी अरू जति, यानी कि डियुबी भन्नको लागि पहिला त हामी बाँकी सबै कजहरूलाई रुल आउट गर्छौँ। त्यसरी रुल आउट गर्ने, अब रुल आउट गरिसकेपछि मेन टेस्ट हामी हुन्छ ट्रान्सभेजनल सोनोग्राफी। अब ट्रान्सभेजनल सोनोग्राफी गर्दाखेरि जुन अब यो हामीले पढेछौँ, यसमा त मेन इन्डोमेट्रियमको सबैमा एस्ट्रोजनको बढी एक्सपोजर छ हैन। एस्ट्रोजनको अनअपोज एक्सपोजर कारणले गर्दाखेरि इन्डोमेट्रियलको थिकनेस बढ्छ र इन्डोमेट्रियल थिकनेस हामीले हेर्नुपर्छ। सो इन्डोमेट्रियल थिकनेस के हुन्छ, ग्रेटर देन 12 mm भयो भने यो चाहिँ यसले भएको भनेर बुझिन्छ। र यति बेला जुन सोनोग्राफी गर्छ यानी भिडियो एक्सरे गर्छ त्यसमा हाइपर इक्वेइक र रेगुलर आउँछ। अब युजुअली के हुन्छ, हामीले जस्तो एस्ट्रोजनको अनअपोज एक्सन छ भने हुनसक्छ त्यसले चाहिँ तपाईँले इन्डोमेट्रियल कार्सिनोमा गराइदिएला हैन। कुनै एस्ट्रोजनको कारणले गर्दाखेरि जुन ट्युमरहरू हुनसक्छ त्यो हुनसक्छ। त्यही भएर गर्दाखेरि हामीले जहिले पनि यो पेसेन्टहरूमा इन्डोमेट्रियलको बायोप्सी पनि गर्ने, ताकि हामीले त्यो पेसेन्टमा ट्युमरलाई रुल आउट गर्न सकौँ हैन। सो इन्डोमेट्रियल बायोप्सी गर्नको लागि हामी डाइलेसन र क्युरेटाज गरेर हामी इन्डोमेट्रियल बायोप्सी लिन्छौँ र त्यसलाई कुनै क्यान्सरस लिजन भइसकेछ कि छैन भनेर पनि रुल आउट गर्नु पर्यो।
र सेलाइन इन्फ्युजन सोनोग्राफी पनि गरिन्छ। यसले के गर्छ, कुनै पनि किसिमको स्ट्रक्चरल एब्नर्मालिटी छ कि छैन, यानि कुनै पोलिप छ, यता छ हैन, कुनै पेल्भिकको भित्र प्याथोलोजी छ, त्यो प्याथोलोजीहरूलाई सेलाइन इन्फ्युजन सोनोग्राफीले पनि पत्ता लगाउँछ। अब अर्को हिस्ट्रोस्कोपी गर्न सकिन्छ, ल्याप्रोस्कोपी गर्न सकिन्छ हैन। यो सबै तपाईँ इन्भेस्टिगेसन छ, हिस्ट्रोस्कोपी, ल्याप्रोस्कोपी, बायोप्सी। जो इम्पोर्टेन्ट इन्भेस्टिगेसनहरू भनेको ट्रान्सभेजनल सोनोग्राफी इम्पोर्टेन्ट इन्भेस्टिगेसन हो, इन्डोमेट्रियल बायोप्सी इम्पोर्टेन्ट इन्भेस्टिगेसन हो हैन। अरू इन्भेस्टिगेसनहरू पनि जो इम्पोर्टेन्टै छ, तर यो दुईटा चाहिँ याद एटलिस्ट याद राख्नुहोस्। हामी कुरा गर्छौँ ट्रिटमेन्ट अफ द डिस्फङ्सनल युटेराइल ब्लिडिङ। जहिले पनि ट्रिटमेन्टमा के हुन्छ, जहिले पनि मेडिकल म्यानेजमेन्ट हुन्छ र सर्जिकल म्यानेजमेन्ट हुन्छ। सो बेसिकली प्रोटोकल पनि दिएको छ बुकहरूमा, म प्रोटोकल अनुसारले भनिरहेको छुइनँ, म चाहिँ यसरी मेडिकल म्यानेजमेन्ट र सर्जिकल म्यानेजमेन्टको हिसाबले भनिरहेको छु। सो मेडिकल म्यानेजमेन्टमा हामीसँग के छ त, फर्स्ट लाइन ड्रगको रूपमा हामी एनएसएस दिन सक्छौँ। एनएसएस किन दिन सकिन्छ, एनएसएसले के गर्छ, सबभन्दा पहिलो काम हामीले पढेछौँ, एनएसएसले एउटा के काम गर्छ होइन, एनाल्जेसिकको रूपमा काम गर्छ होइन। जुन पेन भइरहेको हुन्छ त्यसलाई चाहिँ कम गरिदिन्छ एनएसएसले। सो यसलाई एनएसएस दिन सक्यो। अर्को के काम गर्न सक्छौँ, हामीले ब्लिडिङलाई रोक्नको लागि हामी एन्टी फिब्रिनोलाइटिक ड्रगहरू दिन सक्छौँ। के दिन सकिन्छ, एन्टी फिब्रिनोलाइटिक ड्रग। यानी कि एक्चुअली जब पनि कुनै पनि ठाउँमा कोगुलेसन पाथवे स्टार्ट हुन्छ, यानी कोगुलेसन प्रोसेस स्टार्ट हुन्छ, त्यति बेला के हुन्छ, फाइब्रिनको फर्मेसन हुन्छ। तर फाइब्रिनलाई एक्चुअली के हुन्छ, डिग्रेड, यसलाई तोड्नको लागि एउटा मान्छे आउँछ, त्यसलाई भन्छ प्लाज्मिन। फाइब्रिनलाई तोड्नको लागि जुन एजेन्ट आउँछ त्यसलाई भन्छ प्लाज्मिन। भनेपछि प्लाज्मिन के हो, प्लाज्मिन भनेको फिब्रिनोलाइटिक एजेन्ट हो, फिब्रिनोलाइटिक एजेन्ट हो। फाइब्रिन भनेको त कोगुलेसन गराउने एजेन्ट हो हैन, त्यो चाहिँ कोगुलेटिङ एजेन्ट हो। अब एक्चुअली के हुन्छ, जुनै पनि ठाउँमा ब्लिडिङ भएपछि फाइब्रिनको फर्मेसन हुन्छ। फाइब्रिन भनेको कोगुलेटिङ एजेन्ट हो, तर यसलाई लाइसिस गर्नको लागि आइदिन्छ प्लाज्मिन। प्लाज्मिन भनेको फिब्रिनोलाइटिक एजेन्ट हो। त हामीले के गर्ने, ट्रानेजेमिक एसिड दिने। यसले के गर्छ, प्लाज्मिनलाई नि प्लाज्मिनको फर्मेसनैमा इन्हिबिट गरिदिन्छ। सो प्लाज्मिन फर्मेसनै इन्हिबिट भयो भने फिब्रिनको फर्ममा बस्छ र अल्टिमेटली कोगुलेसन हुन्छ, र यसरी ट्रान्जेमिक एसिडले ब्लिडिङलाई प्रिभेन्ट गर्छ। र बेस्ट भनेको जहिले पनि हर्मोनल ट्रिटमेन्ट हो, किनभने सबै गडबड त हर्मोनले भएको छ, त्यही भएर ट्रिटमेन्ट पनि हर्मोनल ट्रिटमेन्ट गर्नु पर्यो। सो एउटा प्रोजेस्टेरोन पिल्सहरू दिन सकिन्छ हैन। सो प्रोजेस्टेरोन डिफ्रेन्ट फर्ममा दिन सकिन्छ। सो जो एउटा याद राख्नुहोस्, प्रोजेस्टेरोन दिन सकिन्छ। अर्को एस्ट्रोजेन दिन सकिन्छ। एस्ट्रोजेनले के गर्छ, न्यू इन्डोमेट्रियल टिस्युहरू बनाएर पनि यसले पनि ब्लिडिङ रोक्छ। प्रोजेस्टेरोनले त रोक्छ नै, किनभने हामीले सुरुमै कुरा गरेको थियौँ प्रोजेस्टेरोनको दुईटा एक्सन छ हैन। एउटा भनेको भ्याजोकन्स्ट्रिक्सन पनि गराइदिन्छ, अर्को भनेको प्लेटलेट एग्रिगेसन पनि गराउँछ। उस्तै छ। अर्को भनेको कम्बाइन्ड ओसिपी पनि दिन सकिन्छ यसमा अब हैन। जुन कम्बाइन्ड ओसिपी जुन कन्ट्रासेप्सनको लागि खान्छ नि, त्यसको लागि पनि त्यस्तै ओसिपी पनि दिन सकिन्छ। यसमा चाहिँ के हुन्छ, एस्ट्रोजन पोस्ट्रोजन दुवै हुन्छ। अब डानाजोल पनि दिन सकिन्छ। डानाजोलले के गर्छ, डानाजोलले तपाईँलाई इन्डोमेट्रियल एट्रोफी नै गराइदिन्छ। अब सो इन्डोमेट्रियल एट्रोफी भयो भने पनि ब्लिडिङ हुन्छ। अर्को हामी दिन सक्छौँ जिएनआरएच एनालोग। तो जिएनआरएच एनालोग भनेको यसको औषधिको नामहरू छ। जस्तो तपाईँले नाम एउटा छ, तपाईँलाई ल्युप्रोलिन, एउटा नाम लेखेको ल्युप्रोलिन। तो जिएनआरएच एनालोगले के गर्छ, जिएनआरएच जस्तै काम गर्छ, त्यही भएर यसले के गर्छ, पिट्युटरीको एक्चुअली यसले डाउन रेगुलेसन गरिदिन्छ। अब एक्चुअली हुन्छ के, नर्मली जुन जिएनआरएच निस्किन्छ हैन, जुन नर्मली यो के हुन्छ त, जुन हाइपोथ्यालेमसबाट जुन जिएनआरएच निस्किरहेको हुन्छ, त्यो मैले के भनेको थिएँ, पल्साटाइल फर्ममा निस्किन्छ। के फर्ममा निस्किन्छ, पल्साटाइल फर्ममा। सो एक्सनको लागि पल्साटाइल फर्म नै कामको हो। तर मैले जिएनआरएच को औषधि दिइहाल्यो भने त्यो त कन्टिन्युअस, उसले त डाइरेक्ट धेरै मात्रामा एक्ट गर्यो। यस्तो पल्साटाइल फर्ममा त एक्ट गर्दैन, उसले त कन्टिन्युअसली एक्ट गर्छ पिट्युटरीमा। यस्तो अवस्थामा के हुन्छ, स्टिमुलेट नभएर झन् पिट्युटरी डाउन रेगुलेट हुन्छ, एफएसएच को सिक्रेसनै हुँदैन। एफएसएच सिक्रेसन नभए पनि ओभेरियन स्टिमुलेसन पनि हुँदैन। ओभेरियन स्टिमुलेसन भएन भने इस्ट्रोजेन प्रोजेस्टेरोन पनि निस्केन, यानी कि ना रही बास ना बजेगी बाँसुरी हैन, त्यही हो। यस्तो भयो तपाईँलाई जिएनआरएच एनालोग। अर्को हुन्छ आईयूसीडी विथ प्रोजेस्टेरोन, यानी इंट्रायूटेराइन कपर डिवाइस में
कन्ट्रासेप्टिभ डिभाइसमा तपाईँ प्रोजेस्टेरोन हालेर पनि दिन सक्नुहुन्छ। सो यो सबै मेथड सल्युसन मेडिकल म्यानेजमेन्ट अफ डिसफङ्सनल युट्राइन ब्लिडिङको। औषधिहरू मध्ये सबभन्दा बढी हामीले पढ्नमा चाहिँ पढ्छौँ तर युज गर्दैनौँ के को डानाजोल। डानाजोलले एक्चुअली के हुन्छ, डानाजोल भनेको एन्ड्रोजेन हो क्या। सो एन्ड्रोजेन भनेको यस्तो मेल टेस्टोस्टेरोन टाइप हर्मोन हो। सो यसले के गराउँछ, फिमेलले कन्ज्युम गर्ने बित्तिकै एन्डोमेट्रियममा ट्रफिक भएर ब्लिडिङ त रुक्छ तर साइड इफेक्ट के हुन्छ, फिमेललाई अब उसको हर्सुटिजम हुन्छ, उसको मुस्ट्याकहरू आउन थाल्छ, उसको दाढीहरू आउन थाल्छ होइन, फिमेलमा एक्नीहरू आउन थाल्छ, भोइस हर्सनेस भोइस हुन्छ। सो सबभन्दा पहिलो सिम्पटम भनेको भोइसको हर्सनेस हुन्छ र पछि तपाईँ जब उसले औषधि छोड्छ त्यति बेला हर्सनेस त गइहाल्छ तर बाँकी हर्सुटिजमहरू जाँदैन, यानि कि उसको दाढीहरू आएको त्यो छिटो जाँदैन। सो यो चाहिँ प्रब्लम हुन्छ डानाजोलसँग। कुरा गर्छौँ सर्जिकल म्यानेजमेन्ट अफ डिसफङ्सनल युट्राइन ब्लिडिङको। कति बेला गर्ने सर्जिकल म्यानेजमेन्ट, यदि मेडिकल म्यानेजमेन्टहरूले रेस्पोन्ड गरेन भने हामीले गर्ने सर्जिकल म्यानेजमेन्ट। अब यसमा चाहिँ डिफ्रेन्ट त्यो अप्सनहरू हामीसँग छ। सबभन्दा फर्स्ट अप्सन हेरौँ, थेरापुटिक हेमोस्ट्याटिक क्युरेटेज, यानि कि क्युरेटेज गर्ने, सिम्पली यस्तो क्युरेटेज गर्ने। क्युरेटेज भनेको कहिलेकाहीँ के हुन्छ, जुन अब लेट्स सपोज तपाईँले मेडिकल म्यानेजमेन्ट गर्यो र मेडिकल म्यानेजमेन्ट गरिसकेपछि केही पार्ट स्टिल बाँकी नै रहिसक्यो। अब त्यो स्टिल यानि कि जस्तो यो युटेरस छ, अब यहाँ कुनै पार्टमा इन्डोमेट्रियम सबै पार्टमा सेटअप भयो तर यो पार्टमा इन्डोमेट्रियम बाँकी नै रह्यो, यो ठाउँबाट ब्लिडिङ भइ नै रहेछ होइन। त हामीले के गर्यौँ, यति मात्रै पार्टमा जोस गएर क्युरेटेज गरिदियो होइन। सो त्यो अब हामीले त्यसलाई भने थेरापुटिक हेमोस्ट्याटिक क्युरेटेज। अब कुनै छ सिधै डाइलेट गरेर क्युरेटेज भनेको जस्ट त्यसलाई त्यसमा गएर झाडु हान्नु जस्तो कुरा हो क्या, झाडु मार्नु, त्यो सफा गर्ने, त्यो जति पनि बचेको इन्डोमेट्रियमहरू होला नि त्यो सबैले सफा गरिदिने, हटाइदिने सबै इन्डोमेट्रियम होइन, त्यो भनेको क्युरेटेज हो। सो डाइरेक्ट गरेर क्युरेटेज गरिदिने। अर्को के गर्न सक्छौँ हामी, ब्लिडिङ भइरहेछ भने एउटा क्याथेटर जस्तो लग्छौँ, त्यो क्याथेटरबाट बेलुन निस्किन्छ र बेलुनले के गर्छ, पुरै सबैमा टेम्पोनेट एक्सन दिन्छ युटेरसमा र यसरी ब्लिडिङ रुक्छ। यो भयो बेलुन टेम्पोनेट। अर्को के गर्न सकिन्छ, पोलिभिनाइल अल्कोहलको इन्जेक्सन दिन सकिन्छ युट्राइन आर्टरीमा होइन। त यसरी युटेरस छ भने यसरी आएको हुन्छ युट्राइन आर्टरी, इन्टरनल इलियाक आर्टरीको ब्रान्च होइन। सो इन्टरनल आर्टरीको ब्रान्च युट्राइन आर्टरी, त्यसमा के गरिन्छ, सिम्पली त्यही यानि फेमोरल आर्टरीबाट के भन्छ तपाईँलाई एक्सटर्नल इलियाक हुँदै तपाईँलाई कमन इलियाक हुँदै इन्टरनल इलियाकमा फेरि जान्छ र इन्टरनल इलियाकबाट इन्जेक्ट गरिदिन्छ तपाईँलाई पोलिभिनाइल अल्कोहल इन्टरनल युट्राइन आर्टरीमा र यसरी युट्राइन आर्टरीलाई नै ब्लक गरिदिने। अब यही आर्टरी ब्लक गर्यो भने त ब्लडै जाँदैन, सो ब्लिडिङ रुक्छ। यो पनि गर्न सकिन्छ। अर्को के गर्न सकिन्छ, हामीले इन्डोमेट्रियल डिसेक्सन गर्न सक्छौँ। अब इन्डोमेट्रियल डिसेक्सन र एब्लेसन भन्छ क्या, यानि कि त्यो पर्टिकुलर पार्टको कुनै पर्टिकुलर पार्टबाट जहाँबाट ब्लिडिङ भइरहेछ नि त्यसलाई बर्न गरिदिने क्या, जलाइदिने त्यसलाई हामी, ठिक छ। त योहरू कति बेला गरिन्छ, यदि पेसेन्टको फ्यामिली कम्प्लिट भइसक्यो, पेसेन्टले अब फर्दर चिल्ड्रेन लिनु छैन, त्यति बेला हामी एब्लेसनहरू गरिदिन्छौँ, ठिक छ। अब यस अर्को के छ त, त्यही अब यो गर्नको लागि हामी युजुअली के गर्छौँ, त्यही ट्रान्स सर्भाइकल डिसेक्सन अफ इन्डोमेट्रियम। डिसेक्सन भनेको त्यही तपाईँले बर्न गरेर पार्टहरू निकालिदिने जस्तै कुरा हुन्छ क्या। अर्को भनेको तपाईँले एउटा बर्न गर्ने भनेको त्यही हो, अब केही डिभाइसहरूले गएर बर्न गर्ने। अर्को बर्न भनेको माइक्रोवेभ, यानि केही वेभ्सहरू पठाएर, यो भित्र केही वेभ्सहरू पठाएर बर्न गरिदिने। त यो पनि गर्न सकिन्छ, यसलाई भन्छ युट्राइन एब्लेसन अफ द इन्डोमेट्रियम बाई माइक्रोवेभ्स, ठिक छ। अनि लास्ट अप्सन चाहिँ जहिले पनि अब पुरै मेनोपोज भइसकेको छ फिमेलको होइन, फ्यामिली पुरै कम्प्लिट छ भने लास्ट अप्सन तपाईँको के हुनसक्छ, सो लास्ट अप्सन विल बी हिस्टेरेक्टोमी। लास्ट अप्सन भनेको जहिले पनि के हुन्छ, हिस्टेरेक्टोमी, यानि कि पुरै युटेरसलाई तपाईँ रिमुभ गरिदिनु उस फिमेलको बडीबाट। सो दिज आर द सर्जिकल अप्सन इन केस अफ द डिसफङ्सनल युट्राइन ब्लिडिङ। Thank you.